एमालेका अध्यक्ष केपी ओलीको संकेत एमाले कमजोर देखिन हुँदैन। मधेसमा माओवादी केन्द्रको गुटगत लडाईँ चर्को। लेटाङमा प्रहरीको हत्या भएपछि शिक्षकले भने एमपी सर यौन दुर्व्यवहार गरिरहे, माफी पाइरहे। शेरबहादुर देउबाको एकलौटी निर्णयको प्रतिवाद गर्ने शेखर कोइराला समूहको निष्कर्ष। गण्डकीमा माओवादीका पदाधिकारी चुन्न निर्वाचन हुने। 52 संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्ध भएन अन्तरिम आदेश। जिल्लाले नेताहरूको योग्यता र क्षमतामा प्रदर्शन गर्ने बेला आयो भन्दै उपेन्द्र यादवको भनाई। नेकपा एमालेका अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन। यो चुनाव जनादेश र परमादेश बीचको जनमत संग्रह। गठबन्धनमा तालमेल भए त्यसको लाभ एमालेलाई हुन्छ भन्दै नेता योगेश भट्टराईको भनाई। केपी ओलीका अपराधहरू लिएर जनतामा जानुपर्छ भन्दै माधव नेपालले भने। प्रचण्डको षड्यन्त्र चकनाचुर पार्न संसद विघटन गरियो भन्दै एमालेका अध्यक्ष केपी ओलीको धारणा। आर्थिक अनुसन्धान उल्लङ्घन गर्नेलाई माओवादीले टिकट नदिने, जसले साहुको फार्ममा बम राखे र आफै अपहरणमा परेको नाटक गरे। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबिनाको संवैधानिक इजलास रोक्न माग गरेको रिट खारेज। केपी ओलीको प्रतिवेदनमाथि केन्द्रीय सदस्यले लिखित राय दिनुपर्ने। कोरोनाले हिमाली देशहरूको अर्थतन्त्रमा ठूलो असर गरेको छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। यातायातले सूचना सच्याउँदै भन्यो, आज बिहानसम्म मात्रै सेवा बन्द। मल्ल एन्ड मल्ल ब्रोकरलाई धितोपत्र बोर्डले कारबाही गर्यो। उपकार लघुवित्तले पायो आइपिओ निष्कासनको अनुमति। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। 2 अर्बको मात्रै कारोबार भयो। एकजनाले ट्राफिक नियम मिच्दा धेरैको समय नोक्सान हुन्छ भन्दै मन्त्री रामकुमारी झाँक्रीको भनाई। मेयरले जस लिन्छ भनेर विकासमा अवरोध भयो भन्दै काठमाडौँका मेयर विद्यासुन्दर स्वाक्यले भने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबिनाको संवैधानिक इजलास रोक्न माग गरेको रिट खारेज। निर्वाचन आयोगको निर्देशन, सोझै सम्पर्क गर्दा तयार रहनु। म्यादी प्रहरीमा भर्ना हुन 3 दिनमा 1.5 लाखले दिए आवेदन। वाम एकता भन्दा पार्टी प्रवेश रोकिन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। पर्यटनका लागि नेपाल खुला रहेको सन्देश दिन सलमान खानलाई पर्यटन मन्त्री प्रेम मालेको आग्रह। लेटाङमा आज बिहानदेखि निषेधाज्ञा हट्ने। पटेरवा सुगौलीमा एकै दिन 14 जना छात्रा बेहोस। चुनाव माओवादीका लागि फरक प्रकारको ब्याटल हो भन्दै प्रचण्डको भनाई। शिक्षालाई सुधारे मात्रै अन्य क्षेत्र सुध्रिन्छ भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 38 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। 269 जना निको भए। सत्ताधारीका स्वार्थका लागि अदालत दुरुपयोग भयो भन्दै केपी ओलीको भनाई। केपी ओलीले दिए एमालेले चुनाव जित्ने 18 आधार। कलेजहरूलाई चिकित्सा शिक्षा आयोगको निर्देशन। सिटिभिटी वा विश्वविद्यालयमा 1 रोज। स्थानीय तहमा सबै दल सहभागी हुनुपर्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सुनको मूल्य तोलामा 1100 रुपैयाँले घट्यो। विश्वका 10 प्रदूषित सहरभित्रको सूचीमा काठमाडौँ पनि। भारतमा बढ्यो पेट्रोल डिजेल र ग्यासको मूल्य। शक्ति राष्ट्रको चलखेल बढ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। दार्चुला घटनाको 8 महिना जयन सिंह धामीले पाएनन् न्याय। परिवारको बिचल्ली। कुलमान घिसिङलाई अर्थमन्त्रीको निर्देशन। उद्योग लोडसेडिङ समस्या समाधान गर्नुहोस्। 2 वर्ष यता बन्द नेपाल चीन नियमित उडान अप्रिलबाटै खुल्दै। पलका म्यानेजरको बयान। दोब्बर तलब पाएपछि मान्छे मार्न केही जस्तो लाग्दैन भनेकै हो। पल शाहका अडियो र मेसेज भने अदालतमा मुख्य प्रमाण। नायिका प्रियङ्का कार्कीसँग निर्माता निर्देशक हैरान। फिल्म चल्ने बेलामा दिइनन् साथ। करिश्मालाई दीपकराजको कटाक्ष। म पनि पार्टी प्रवेश गर्ने भएँ। हिजो बिहारले अचानक बिजुली नदिँदा समस्या भएको हो। आज राति 12 बजे समाधान हुन्छ भन्दै कुलमान घिसिङको भनाई। ताप्लेजुङ केन्द्र बनाएर 4.2 रेक्टर स्केलको भूकम्प। लेटाङ घटनामा छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन। पल शाहका पक्षमा 15 वकिलले बहस गर्ने। पल शाह प्रकरणमा पीडितको पक्षबाट पनि 9 जनाले गरे बहस। यसबारे पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो खबर, नायक पल शाह प्रकरणमा पीडित पक्षबाट 9 जनाले बहस गरेको प्रसङ्गबाट।
नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा पल शाह विरुद्ध परेको मुद्दामा जाहेरवालाको पक्षमा 9 जनाले बहस गरेका छन्। बुधबारदेखि तनहुँ जिल्ला अदालतमा न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासमा सुरु भएको थुनछेक बहसमा जाहेरवाला पक्षमा 2 सरकारी वकिल सहित 9 जनाले बहस गरेका हुन्। जिल्ला अदालत तनहुँले बुधबार नै प्रतिवादीको बयान सकाएर बहस सुरु गरेको हो। अदालतमा मंगलबार सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको थियो। मुद्दा दर्ता भएपछि मंगलबार नै पलसँग बयान पनि लिएको छ। घटनामा मतियारको रूपमा पेश भएका पलका म्यानेजर कृष्ण प्रसाद जोशीको बयान बुधबार सकिएसँगै थुनचेक बहस सुरु भएको जिल्ला अदालत तनहुँका डिठा विष्णु तिमिलसेनाले बताउनु भएको छ। जाहेरवाला पक्षका 9 जनाको बहस सकिएको छ। प्रतिवादीको तर्फबाट 3 जनाले बहस गरेका छन् भन्दै तिमिलसेनाले भनेका छन्। जाहेरवालाका तर्फबाट जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, विपिन राज तिवारी, राधिका खतिवडा, दीपक रावल, किशोर सापकोटा, मोहना अन्सारी, पेघनारायण गौतम, सरिता तिवारी, विनोद प्रसाद लामिछाने, शिवराज काफ्ले लगायतले बहस गरेका छन्। उनका अनुसार प्रतिवादीका तर्फबाट 11 जनाले बहस गर्नलाई वकालतमा दर्ता गराएका छन्। प्रतिवादी तर्फका अधिवक्ता परशुराम गिरी, भानुभक्त सुवेदी, कमल मोहन वाक्लेले बुधबार बहस गरेका छन् भने वाक्लेको बहस बिहिबार पनि निरन्तर हुनेछ भन्दै बताइएको छ। प्रतिवादी तर्फ तनहुँकै कानुन व्यवसायी यदु खनाल र यज्ञ राणा लगायतले बिहिबार बहस गर्नेछन्। बाँकी बहस बिहिबार सुरु हुनेछ भन्दै बताइएको छ भने बहस सकिएर बिहिबार थुनचेक आदेश आउन सक्ने तिमिलसेनाले बताउनु भएको छ। बिहिबार नै बहस सकिएर आदेश आउन पनि सक्छ, नआउन पनि सक्छ। शुक्रबारसम्म पक्कै एउटा आदेश आउने सम्भावना छ भन्दै उहाँले बताउनु भएको छ। वकालतमा दर्ता गराएर जाहेरवाला र प्रतिवादीको पक्षमा बहस गर्नेको संख्या बढ्न सक्ने भएकाले बहसको समय लम्बिन सक्ने तिमिलसेनाले बताउनु भएको छ। उनका अनुसार बुधबार बिहानसम्म दुवै पक्षका 600 जनाले वकालतमा दर्ता गराएकोमा त्यो संख्या बढेको छ भन्दै बताइएको छ। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा सरकारी वकिलको कार्यालयले पल विरुद्ध मंगलबार मुद्दा दर्ता गराएको हो भने 12 देखि 14 वर्ष कैद सजाय माग गर्दै जिल्ला अदालत तनहुँमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको हो। सोमबार अनुसन्धान सकेर जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा पीडित बालिका 16 वर्षभन्दा कम उमेर भएकाले 12 देखि 14 वर्षसम्मको कैद सजाय र मनासिब क्षतिपूर्ति माग राख्दै मुद्दा दर्ता गरिएको छ। पलका म्यानेजर जोशीलाई आधा सजायको माग पनि गरिएको छ। विशेष गरी पल शाह प्रकरणमा पीडितको पक्षबाट 9 जनाले बहस गरेका छन्। मोरङको लेटाङमा महिला प्रहरी जवानको मृत्यु भएको घटनामा छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा समिति गठन भएको छ। बुधबार 1 नम्बर प्रदेश प्रहरी कार्यालयले एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा छानबिन समिति गठन भएको हो। उनको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवीन राज राईले जानकारी दिनुभएको छ। घटना के कसरी भयो, के कस्तो कमजोरी भयो भन्ने बारेमा अनुसन्धान गर्न सहमति गठन गरेको भन्दै उनले भनेका छन्। छानबिनको प्रतिवेदन बुझाउन समय सीमा भने नतोकेको उनले बताएका छन्। गत आइतबार लेटाङ नगरपालिका 1 स्थित शिक्षा माविमा प्रहरी र स्थानीय बीच झडप भएको थियो। चैत 4 गते होलीका दिन एक शिक्षकले छात्राको घरमा पुगेका थिए भने घरमा पुग्ने बित्तिकै उनले छात्रासँग पानी मागेका थिए। पानी ल्याएर दिने क्रममा ती शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको आरोप रहेको छ। त्यसै विषयमा विद्यालयमा छलफल हुँदा उग्र रूप लिएको भने प्रहरीले ती शिक्षकलाई पक्राउ गर्न जाँदा उनलाई बचाउ गर्न खोजेको भन्दै भिडले प्रहरीमाथि नै आक्रमण गरेको थियो। त्यसक्रममा एक महिला प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो भने त्यस्तै प्रहरी उपरीक्षक जनार्दन जेसी सहित 30 जना समेत घाइते भएको बताइएको छ। तर यो घटना अहिलेसम्म अनुसन्धानकै क्रममा रहेको बताइएको छ। हाल लेटाङमा कर्फ्यू जारी रहेको छ र आजदेखि भने कर्फ्यूलाई मोरङ प्रशासनले खुकुलो बनाएको छ, यानि कि निषेधाज्ञा हटाइएको छ। कलाकार पल शाह विरुद्ध लागेको जबरजस्ती करणी मुद्दामा बुधबार वादी पक्षले बहस सकेको छ। निवेदक तर्फको 2 जना सरकारी वकिल र 7 जना अधिवक्ताहरूले पीडित पक्षमा बहस गरेका हुन् भने यसबारेमा तपाईहरुलाई हामीले जानकारी दिइसकेका छौं। बालिकाको परिवारले शाहसँगै उनका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि किटानी जाहेरी दिएपछि जिल्ला सरकारी वकिल कार्यालयले 2 जना विरुद्ध मुद्दा दायर गरेको छ भने जोशीले करणी गर्न सघाउन पुर्याएको देखिएको छ। बुधबार जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासमा पहिलो बहस न्यायाधीश वक्ता रामचन्द्र शर्माले गरेका हुन् भने पीडितका तर्फबाट बहस गर्न 7 जना अधिवक्ता काठमाडौँ तनहुँ पुगेका थिए भने नाबालिगलाई करणी गरेको अभियोगमा किटानी जाहेरी परेपछि शाह विरुद्ध तनहुँ र नवलपरासी जिल्ला अदालतमा करणी मुद्दा परेको छ। जिल्ला सरकारी वकिल कार्यालयले मंगलबार शाह विरुद्ध 12 वर्षदेखि 14 वर्ष र म्यानेजर जोशीलाई 7 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। त्यसैगरी पल शाह र जोशीको पक्षमा बहस गर्ने 15 जना कानुन व्यवसायीले वकालत नाममा लेखाएका छन् भने बिहिबार प्रतिवादी पक्षको बहस सकिएपछि वादी पक्षले जवाफी बहसका लागि समय पाउनेछन् र त्यसपछि थुनचेक आदेश आउने पीडितको पक्षमा बहस गर्न पुगेकी एक अधिकारीले जानकारी दिएकी छन्।
पल शाहले बयानमा बालिकामाथि करणी गरेको स्वीकार गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली आपूर्तिमा देखिएको समस्या बुधबार राति 12 बजेदेखि समाधान हुने बताएका छन्। हामीसँग कुराकानी गर्दै घिसिङले मंगलबार राति अचानक भारतको बिहारबाट बिजुली आउन रोकिएपछि बुधबार बिहान केही औद्योगिक क्षेत्रमा बिजुली कम आपूर्ति भएको बताएका छन्। प्राधिकरणले अहिले दैनिक 350 देखि 400 मेगावाटसम्ममा बिजुली भारतबाट किनिरहेको छ भने पछिल्लो समय भारतमा कोइलाको अभावले पावर प्लान्टले बिजुली उत्पादन गर्न नसक्दा खुला बजारमा बिजुलीको भाउ 5 गुणासम्म बढेको छ। खुला बजारबाट बिजुली आयात गर्न एनटिपी विद्युत व्यापार निगम लिमिटेडसँग दैनिक 150 र पीटीसी इन्डियासँग 75 मेगावाट बिजुली किन्न नेपालले 1 वर्षको सम्झौता गरेको थियो भने सम्झौता जुनमा सकिने भए पनि रुसले युक्रेनमाथि फेब्रुअरी 24 मा आक्रमण गरेपछि उक्त सम्झौता बमोजिम फिक्स्ड मूल्यमा नेपालले बिजुली पाउन सकेको थिएन। त्यसपछि नेपालले खुला बजारबाट बिजुली किनिरहेको थियो भने भारतको खुला बजारमा 15 मिनेटमा बिजुली मूल्य निर्धारण हुन्छ। नेपालले बिहारबाट पनि छुट्टै सम्झौता गरेर 200 भन्दा बढी बिजुली आयात गरिरहेको छ भन्दै बताइएको छ। विशेष गरी हिजो बिहारले अचानक बिजुली नदिँदा समस्या भएको हो। आज राति 12 बजेदेखि समाधान हुन्छ भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भनेका छन्। दर्शक महानुभाव, मंगलबार अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेमा पार्टीमा प्रवेश गरेकी थिइन्। उनको पार्टी प्रवेशलाई सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रिया आइरहेका छन्। कलाकार दीपकराज गिरीले करिश्माको पार्टी प्रवेशपछि सामाजिक सञ्जाल फेसबुकमा व्यङ्ग्यात्मक स्ट्याटस लेखेका हुन्। विशेष गरेर निर्वाचनको मुखमा आएर कलाकारको पार्टी प्रवेशलाई लिएर उनले व्यङ्ग्य गरेका हुन्। गिरीले लेखेका छन्, चुनाव आयो, हाम्रा कलाकार साथीहरू बिस्तारै पार्टी प्रवेश गर्दै हुनुहुन्छ, त्यसैले मैले पनि पार्टीमा जाने निर्णय गरेँ, तर उहाँहरूले पार्टी पो कहिले दिने भन्ने हो कुन्नी। पार्टी प्रवेशका नाममा हरेक चुनावी प्रचारमा कलाकार प्रयोग हुँदै आएको प्रति गिरीले कटाक्ष गरेका हुन्। नेपाली सिने उद्योगमा राम्रोसँगै चम्केकी कलाकार हुन् प्रियङ्का कार्की। सिने उद्योगमा अभिनेत्री रेखा थापाको दबदबा रहेका बेलामा उद्योगमा आएर नम्बर 1 अभिनेत्रीको स्थान बनाएकी प्रियङ्काले थुप्रै चलचित्रमा काम पनि गरेकी छिन्। पछिल्लो समय आमा बनेर घरमै बसेकी प्रियङ्का कार्कीले चाँडै उद्योगमा फर्किने तयारीमा छिन् भने उनी आमा शरीर मेन्टेनका लागि नियमित जिमखाना गइरहेकी छिन्। उनलाई लिएर फिल्म निर्माण गर्न चाहने निर्माता पनि छन्, तर नेपाली फिल्मका निर्माता निर्देशक उनको व्यवहारसँग हैरान रहेका छन्। फिल्म सुटिङ सकिएपछि प्रियङ्काले उक्त फिल्मको प्रचार प्रसारमा समय दिने गरेकी छैनन् र अघिल्लो वर्ष प्रियङ्काले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र एउटा यस्तो प्रेम कहानी रिलिज भएको थियो। कोरोनाले थितलिएको भएको सिने उद्योगलाई चलायमान बनाउने भन्दै निर्माता शिव श्रेष्ठले हिम्मत गरेका बेलामा प्रचारमा कलाकारको भने साथ पाएका थिएनन्। सामाजिक सञ्जालमा सक्रिय प्रियङ्काले सामाजिक सञ्जालमा उक्त फिल्मको पोस्टर समेत पोस्ट गरिनन्। प्रियङ्काले प्रचारमा साथ नदिएपछि भुवन आक्रोशित बनेका थिए। आगामी चैत्र 18 गतेबाट प्रियङ्काले नै शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्र हेलो जिन्दगी प्रदर्शनमा आउँदैछ। अन्यत्र चलचित्रका कलाकारले आफ्नो चलचित्रलाई लिएर विभिन्न खाले प्रचारमा सारिक भइरहेका बेलामा भने प्रियङ्काले चलचित्रको औपचारिक कार्यक्रममा समेत उपस्थित भएनन् र आफ्ना समकालीन अभिनेत्रीले बनाएका चलचित्र हेर्न पुग्ने प्रियङ्काले आफ्नै चलचित्रको प्रचारमा समय नदिएपछि फिल्मका निर्देशकले चित्त दुखाएका छन्। विशेष गरी प्रियङ्कासँग निर्माता निर्देशक हैरान भएका छन् भने फिल्म चल्ने बेलामा साथ नदिएको समेत बताइएको छ। दर्शक महानुभाव, जिल्ला अदालतमा बलात्कारको आरोपमा मुद्दा दायर भएसँगै अब पल शाह कारागार चलान हुने वा हिरासतबाट छुट्ने भन्ने बहस हुनेछ। बुधबारदेखि नै हुने बहस सुरु थुन्चेक बहसपछि जिल्ला अदालत तनहुले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने कि नराख्ने भन्ने आदेश दिनेछ। कानुनमा 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षका लागि थुनामी राख्नुपर्ने व्यवस्था रहेको छ भने शाहलाई 12 देखि 14 वर्षसम्म कैद सजाय माग गरिएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। शाह विरुद्ध कसुर प्रमाणित हुने आधार पुष्टि भएमा अदालतले पूर्वपक्षका लागि थुनामी पठाउने बताएको छ। जिल्ला सरकारी वकिल कार्यालयले शाहले कसुर गरेको पुष्टि भएको दावी गर्दै 16 पृष्ठ लामो अभियोग पत्र समेत दायर गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा दायर गरिएको अभियोजन पत्रमा मुख्य प्रमाण भने अभियुक्त र पीडितका अडियो सामग्री र मेसेज बनेका छन् भने अभियोजन पत्र साथ पीडितको यौनजन्य शारीरिक परीक्षण रिपोर्ट, पीडितको घटनासँग सम्बन्धित दिएको अडियो भिडियो रेकर्ड, पल शाहले घटनापछि पीडितसँग कुरा गरेको भनी पीडित पक्षले पेश गरेका अडियो सामग्री र कल डिटेल रेकर्ड सबुत प्रमाणका रूपमा अदालतमा पेश गरिएको छ। यानि कि नायक पल शाहका अडियो र मेसेज अदालतमा मुख्य प्रमाण बनेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले सभापति शेरबहादुर देउबा एकलौटी तरिकाले चलेको निष्कर्ष निकालेको छ। बुधबार बसेको शेखर समूहको बैठकले सभापतिले बिना परामर्श नै गर्ने निर्णयको प्रतिवाद गर्ने निर्णय समेत गरेको छ भने पार्टीमा परामर्श नगरी सभापति देउबाले निविसङ्घ र तरुण दलको अध्यक्ष चयन गरेको प्रति बैठकमा असन्तुष्टि समेत व्यक्त गरिएको छ। 14औं महाधिवेशनमा सभापतिलाई मत नदिनेहरूलाई पार्टीमा कुनै पनि स्थान नदिने नीति उहाँले अंगीकार गर्नुभएको छ। बैठकमा सहभागी केन्द्रीय सदस्यले भनेका छन्, सहमति नगरी एकलौटी ढंगले गरिने निर्णयको सशक्त प्रतिरोध गर्ने निष्कर्ष हो। आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको फरक समूहलाई पनि विश्वासमा लिनुपर्नेमा देउबा एक्लै हिँड्न खोजेको नेताहरूले बनाइराखेका थिए। संस्थापन स्तरका नेता तथा कार्यकर्ताहरूलाई छानी छानी किनारा पार्ने काम भएको छ। यो विषयमा केन्द्रीय समितिको बैठकमा पनि सशक्त कुरा उठाउँछौं भन्दै बैठकमा सहभागी एक नेताले भनेका छन्। सभापति शेरबहादुर देउबाको एकल चाहनाले मात्रै चुनावी तालमेल नहुनेमा नेताहरूले जोड दिएका छन्। आफ्नो पार्टीभित्र सहमति गर्ने प्रयास नगर्ने तर अरू दलहरूसँग तालमेल गर्न खोज्ने सभापतिको प्रयासले पार्टीलाई दुर्घटनातिर लैजान्छ। ती केन्द्रीय सदस्यले भनेका छन्, सभापतिको कल सोचले मात्र तालमेल हुन सक्दैन, केन्द्रीय समितिले निर्णय गर्नु पर्दछ। विशेष गरी शेरबहादुर देउबाको एकलौटी निर्णयको प्रतिवाद गर्ने शेखर कोइरालाको समूहले निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्त बदर गर्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषदको बैठकले सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद कायम रहने भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दिपककुमार कार्की, न्यायाधीश मीरा खड्का, हरिकृष्ण कार्की, विश्वरम्भ प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडाको इजलासले संवैधानिक पदाधिकारी नियुक्त भएको 1 वर्ष भन्दा बढी भएको र उनीहरूको नियुक्ति सम्बन्धी विवाद अन्तिम सुनवाईकै क्रममा टुङ्गिने भन्दै अन्तरिम आदेश अस्वीकार गरेको हो। विवादित निर्णय अनुसार नियुक्त हुनुभएका कतिपय संवैधानिक निकायका पदाधिकारीहरूले पद बहाली गरी कार्यान्वयन सञ्चालन गरेको समेत 1 वर्ष भन्दा बढी अवधि व्यतीत भइसकेकाले र निवेदकहरूले उठाउनु भएका संवैधानिक र कानुनी प्रश्नहरूको विषय र प्रकृतिबाट सबै प्रश्नहरूको अन्तिम सुनवाई हुँदाका अवस्थामा नै निरूपण गरिनु मानसिक हुने देखिएको हुँदा अहिले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन भन्दै आदेशमा भनिएको छ। यानि कि 52 संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्ध अन्तरिम आदेश भएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका छन्। बुधबार काठमाडौँमा भएको पार्टी बागमती प्रदेश कमिटीको दोस्रो पूर्ण बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टीको नेता तथा कार्यकर्ताहरूलाई अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गरेका हुन्। उनले आफ्नो शक्ति बलियो भए मात्र अरूसँगको तालमेलको अर्थ रहने भन्दै आफ्नो स्थिति कमजोर भएको बेलामा अनावश्यक कुरा सोच्न नहुने बताएका छन्। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेदवारीमा पठाउनु पर्ने बताएका छन्। हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने आफ्नो शक्ति बलियो भयो भने मात्र अरूसँगको तालमेलको कुनै पनि अर्थ रहन्छ। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्नुहोस्। हामी शक्तिको जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ। उनले भनेका छन्, स्थिति कमजोर छ भने अनावश्यक रूपमा दावा गर्ने काम पनि गर्नु हुँदैन। फेस मूल्याङ्कन गर्नुपर्छ। लोकप्रिय व्यक्ति चाहिन्छ। पार्टीको नीतिहरू दरसँग अवलम्बन गरेर अघि बढ्ने मान्छे चाहिन्छ भन्दै माधव नेपालले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन ठिक भएको बताएका छन्। बुधबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय कमिटी समितिको बैठकमा ओलीले पुस 5 गते गलत थियो भन्नेले प्रचण्ड र माधव नेपालको षड्यन्त्र ठिक थियो भन्नुपर्ने बताएका छन्। आजकल पुस 5 गते गलत थियो भन्ने सुन्छु, केपी ओलीको भनाइ छ। त्यसो भए प्रचण्ड र माधव नेपालको षड्यन्त्र ठिक थियो भन्नुपर्छ। उनले प्रचण्डको षड्यन्त्र चकनाचुर पार्न संसद विघटन गरेको समेत दावी गरेका छन्। हामीले प्रचण्डलाई धेरै सिट दिएर गठबन्धन गर्यौं, केपी ओलीले भनेका छन्। तर त्यो टिकेन। प्रचण्डको षड्यन्त्रको चकनाचुर पार्न संसद विघटन गरेको हो। संसद विघटन ठिक थियो भन्दै केपी ओलीले भनेका छन्। यातायात व्यवस्था विभागले देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा बन्द रहने बारेमा आफ्नो सूचना संशोधन गरेको छ। विद्यालयले बुधबार दोस्रो पटक जारी गरेको सूचनामा विद्युत आपूर्ति प्रणाली यूपीएस परिवर्तन गर्नुपर्ने भएकाले बुधबार अपराह्न 5 बजेदेखि बिहीबार बिहान 6 बजेसम्मका लागि विभागको सर्भर बन्द रहने बताएको छ। विभागका प्रवक्ता लोकनाथ भुसालले जारी गरेको संशोधित सूचनामा उक्त अवधिभर यातायात कार्यालयहरूबाट प्रदान गरिने सबै सेवा बन्द हुने उल्लेख गरिएको छ। यसअघि सर्भरहरूमा विद्युत समस्या देखिएको भन्दै विभागले बुधबार अपराह्न 5 बजेदेखि समस्या समाधान नभएसम्मका लागि सबै सेवा अवरुद्ध हुने भन्दै सूचना जारी गरेको थियो। यसले सेवा अवरुद्ध कहिले सुचारू हुन्छ भन्ने अनिश्चित भएको भन्दै सामाजिक सञ्जालमा विभागको आलोचना समेत भएको थियो। तर विभागले संशोधित सूचनामा सबै सेवा अनिश्चित कालसम्मका लागि बन्द हुने सूचना सत्य नभएको समेत बताएको छ। यानि कि यातायातले सूचना सच्याउँदै आज बिहानसम्म मात्रै सेवा बन्द भन्दै बताएको छ।
आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 दिनमा 1.5 लाख जनाले आवेदन दिएका छन्। देशभरका 77वटै जिल्ला प्रहरी कार्यालय मार्फत आइतबार, सोमबार र मंगलबार मात्रै 1,39,759 जनाले दरखास्त दिएको केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले हामीलाई बताउनु भएको छ। पहिलो दिन आइतबार 30,279, सोमबार 52,279 र मंगलबार 57,161 जनाले आवेदन दिएको पनि उनले बताएका छन्। बुधबारको विवरण आइसकेको छैन। प्रहरीले 1 लाख म्यादी प्रहरीका लागि दरखास्त दिन माग गरेको छ भने एक सातासम्म म्यादी प्रहरी बन्न आवेदन दिन सकिनेछ। यसपटक म्यादी प्रहरीले नेपाल प्रहरीको मातहतमा रही 40 दिन खटिनेछन् भने छनौट समितिले आवेदनहरूबाट योग्य व्यक्ति छानेपछि एक साता तालिम दिइनेछ। त्यसपछि उनीहरूलाई काममा खटाइनेछ। म्यादी प्रहरी छनौटका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकतामा 6 सदस्यीय समिति समेत बनाइएको छ। समितिमा जिल्ला सरकारी प्रहरी कार्यालय प्रमुख, नेपाली सेना र सशस्त्र प्रहरी बलको राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र जिल्ला प्रहरी कार्यालयका प्रहरी न्याय उपरीक्षक वा प्रहरी निरीक्षक सदस्य सचिव चाहिने प्रावधान रहेको छ। विशेष गरी म्यादी प्रहरीमा भर्ना हुन 3 दिनमा 1.5 लाखले आवेदन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी टुक्र्याउनेहरूसँग एकता नहुने बताएका छन्। बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा ओलीले एकताको कुरा गरेर पार्टीमा प्रवेश रोक्न नहुने बताएका छन्। यत्रो पार्टी टुक्र्याउने काम गरिएको छ, अन्य देश वा समूहसँग सम्झौता गरेको छ भन्दै अध्यक्ष ओलीले भनेका थिए। पार्टी एकता नभएर एमालेले प्रवेशलाई जोड दिनुपर्ने उनले बताएका थिए। वामपन्थी गठबन्धन नबनौं, एकता नभनौं, के को एकता, प्रवेश भनौं भन्दै उनको भनाइरहेको थियो। पुष्पकमल दाहाल प्रचण्डको भाँडो रित्तिने गरी एमालेमा प्रवेश गराउनु पर्ने केपी ओलीले बताएका थिए। यत्रो 3 करोड जनता छन्, किन गर्नु पर्यो वाम एकता, कुन वाम एकता, ओलीले भनेका छन्। एमाले बलियो बनाए हुन्न, एकता नभई प्रवेशबाट एमाले बलियो हुने ओलीले बताएका थिए। पहिलो दिनको बैठक समापन गर्दै ओलीले एउटा विषयमा वाम एकता अलमलिन नहुने समेत केपी ओलीले बताएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बलिउड अभिनेता सलमान खानलाई नेपालको पर्यटन प्रवर्धनका लागि सहयोग गर्न आग्रह गरेका छन्। मंगलबार अभिनेता खानसँग भएको भर्चुअल संवादमा उनले कोरोना महामारीपछि नेपाल पर्यटनका लागि खुला भएको सन्देश विश्व समुदायलाई दिन आग्रह गरेका छन्। मन्त्री आलेको यो प्रस्तावलाई सकारात्मक रूपमा लिँदै सरकारले नेपाल सुन्दर देश रहेको र यसको पर्यटन प्रवर्धनमा आफ्नो तर्फबाट सहयोग गर्ने पनि बताएका छन्। अभिनेता सलमान खानले आफू काठमाडौँको दशरथ रङ्गशालामा हुने कार्यक्रमका लागि आगामी जेठ 14 गते नेपाल आउन लागेको बताएका छन् र यसअघि पटक पटक नेपाल आउन आग्रह भए पनि समय नमिलेकाले यसपटक एकदमै उत्साहित रहेको सलमान खानले बताएका छन्। करिब 10 मिनेटको भर्चुअल कुराकानीमा मन्त्री आलेले आफू खानको ठुलो फ्यान भएको र प्राय अधिकांश फिल्म हेरेको पनि बताएका छन्। यस्तै उनले सलमानलाई सगरमाथा आरोहणको निम्तो पनि समेत दिएका छन् र विश्व चर्चित अभिनेता भएका कारण सलमान खानले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँदा देशलाई ठूलो फाइदा हुने बताएका छन्। दशरथ रङ्गशालामा हुने दबंग रिलोडेड टुरका लागि ओसिडी इन्टरटेनमेन्टले सलमानलाई नेपाल ल्याउन लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको निर्वाचन पार्टीका लागि ब्याटल भएको बताएका छन्। बुधबार पार्टी कार्यालय पिरिस डाँडामा आयोजित पार्टी केन्द्रीय आयोजनाहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रचण्डले चुनाव पनि फरक प्रकारको ब्याटल भएको बताएका छन्। आफूहरूले परिवर्तनको रक्षाका लागि अपील गरेको बताउँदै अध्यक्ष प्रचण्डले संविधान, गणतन्त्र, संघीयता र समावेशी समानुपातिक जस्ता उपलब्धिहरूलाई जोगाउन पनि आफूहरूले जित्नै पर्ने बताएका छन्। प्रचण्डले आयोगका सदस्यहरूलाई पार्टीका निर्वाचन केन्द्रित कमान्डमा कार्यविभाजन गरेर जोडिन र फिल्डमा काम गर्न समेत निर्देशन दिएका थिए। विशेष गरी चुनाव माओवादीका लागि फरक प्रकारको ब्याटल हो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 38 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु नभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3855 पीसीआर परीक्षणमा 34 जना र 1521 एन्टिजन परीक्षणमा 4 जना गरी 38 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 269 जना निको भएका छन् भने हाल देशभर 2453 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2409 जना होम आइसोलेसनमा रहेका छन् भने 44 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 29 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,359 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,73,861 जना कोरोना संक्रमण मुक्त भएका छन्।
चिकित्सा शिक्षा आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी वा विश्वविद्यालय मध्ये एउटाको मात्र स्नातक तहको कार्यक्रम छनौट गर्न निर्देशन दिएको छ। आयोगले सबै विश्वविद्यालय प्रतिष्ठान शिक्षण संस्थालाई पत्र पठाउँदै चिकित्सा शिक्षाको स्नातक तहमा विश्वविद्यालय र सिटिभिटी दुवैको कार्यक्रम सञ्चालन गरेको भए यस वर्षदेखि एउटा छाड्न र एउटा मात्र कार्यक्रम सञ्चालन गर्न भनेको हो। आयोग कर्मचारी समितिको बैठकले शैक्षिक सत्र 2078-2079 मा स्नातक तहको सिट निर्धारण सम्बन्धी निर्णय गर्नका लागि चिकित्सा शिक्षा आयोगको 2077 साउन 30 गते बसेको बैठकले गरेको निर्णय नम्बर 7 बमोजिम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कार्यान्वयन सम्बन्धमा भएका निर्णय कार्यान्वयनका लागि आयोगले विश्वविद्यालय तथा प्रतिष्ठानलाई पत्राचार गरेको थियो। विशेष गरी कलेजहरूलाई चिकित्सा शिक्षा आयोगले सिटिभिटी वा विश्वविद्यालयमा एक रोजा भन्दै निर्देशन दिएको छ। दर्शक महानुभाव, आज सुनको मूल्य तोलामा 1100 र चाँदीको मूल्य 25 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 79,200 रुपियाँमा कारोबार भएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 98,700 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। मंगलबार 1,03,000 रुपियाँमा प्रति तोलामा छापावाला र 79,800 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। आज चाँदीको कारोबार मूल्य 1,370 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन 1,395 रुपियाँ तोलामा चाँदीको खरिद बिक्री भएको थियो। काठमाडौँ विश्वकै प्रदूषित शहरमा खराब 10 भित्रको सूचीमा परेको छ। हिजो बिहान 9:45 बजेको तथ्याङ्क अनुसार काठमाडौँको वायु विश्वको 9औं प्रदूषित शहरको सूचीमा परेको छ। वायु गुणस्तर मापनका आधारमा यस्तो सूची सार्वजनिक गर्ने आइक्युएरका अनुसार हिजो काठमाडौँ विश्वकै प्रदूषित शहरको 6औं स्थानमा रहेको थियो भने स्विजरल्यान्ड मुख्यालय रहेको आइक्युका अनुसार अहिले काठमाडौँको वायु गुणस्तर अस्वस्थकर स्तरमा छ भन्दै बताइएको छ। केही दिनदेखि काठमाडौँ उपत्यकाको वायुमण्डल सफा छैन। बिहान तुवालेले वायुमण्डल ढाकिरहेको छ भने आँखा पिरो हुने, चिलाउने र नाक पोल्ने अनुभव हुन थालेको छ। गत वर्ष सरकारले प्रदूषण बढेपछि 4 दिन विद्यालय बन्द गर्ने निर्णय नै लिनु परेको थियो। pollution.gov.np का अनुसार बुधबार कीर्तिपुर क्षेत्रको वायुमण्डल बढी प्रदूषित रहेको थियो। पोखरा, सिमरा, भक्तपुर, धनकुटा र नेपालगञ्ज क्षेत्रको वायु पनि प्रदूषित अवस्थामा पुगेको छ। नेपाल सरकारले पनि काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजनामा वायु प्रदूषण आपतकालीन सम्बन्धी व्यवस्था गरेको छ भने मन्त्री परिषद बैठकले 3 माघ 2076 मा पारित गरेको यो कार्ययोजनामा स्पष्ट रूपमा 300 AQI नागेपछि विपद घोषणा गर्ने भनिएको छ भने अहिले काठमाडौँको AQI 160 को हाराहारीमा रहेको छ। दर्शक महानुभाव, भारतमा 4 महिनापछि पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको मूल्य वृद्धि भएको छ। भारतबाटै नेपालमा इन्धन आयात हुने भएकाले त्यसको असर नेपालमा पनि पर्ने अनुमान रहेको छ। भारतका 5 राज्यमा विधानसभा निर्वाचन सकिए लगत्तै मूल्य वृद्धि गरिएपछि संसददेखि सामाजिक सञ्जालसम्ममा सरकारको विरोध भइरहेको छ। राज्यसभा र लोकसभाका सदस्यहरूले सोमबारको बैठकमा हंगामा गरेपछि बीचमै बैठक स्थगित गर्नु परेको थियो भने रुसमा छुटबाट इन्धन किनेपछि किन मूल्य बढाउनु पर्यो भन्दै सांसदहरूले सरकारलाई प्रश्न गरेका छन्। भारतीय कांग्रेस आईका अध्यक्ष राहुल गान्धीले त अब सन् 2023 मा कांग्रेस सत्तामा फर्किने पनि भविष्यवाणी नै गरेका थिए। भारत सरकारले मंगलबारदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा 80 पैसा प्रति लिटरको मूल्यका दरले बढाएको बताइएको छ भने यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ पनि बढाइएको छ र साथमा यसको असर नेपालमा पनि पर्ने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले देशमा वैदेशिक हस्तक्षेप बढ्दै गएको बताएका छन्। आज दोधारा चाँदनी नगरपालिका 2 मा आयोजित आमसभामा बोल्दै उनले नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढेको र त्यसको असर सारा नेपालीले भोग्नु पर्ने अवस्था आउन थालेको बताएका छन्। अर्थतन्त्र डामाडोल छ उनले भनेका छन्। बैठकमा पैसा छैन, भ्रष्टाचार बढ्दै गएको छ। पार्टी अध्यक्ष लिङदेनले भ्रष्टाचारका प्रकरणमा सत्तामा भएका दलहरू मुछिएको चर्चा गर्दै ललिता निवास, वाइबडी, एनसीएल कर छली लगायतका विभिन्न भ्रष्टाचारका प्रकरणमा कांग्रेस, एमाले र माओवादी सँगसँगै भएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, भारतीय सीमा सुरक्षा बल एसएसपीले तुइन काट्दा गत साउन 15 गते दार्चुलाको व्यास गाउँपालिका 2 मालगाउँका 33 वर्षीय जैनसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम नेतृत्वको समितिले एसएसपीको उपस्थितिमा घटना भएको निष्कर्ष सहित गृह मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। तर घटना भएको 8 महिना पुग्ने लाग्दा पनि दोषीलाई कारबाही हुन सकेको छैन। जैनसिंह धामीको परिवार अहिले पनि न्यायको पर्खाइमा छ। जैनसिंहकी श्रीमती राजन्ती न्यायको माग गर्दै दार्चुला सदरमुकाम खलङ्गा आएकी छिन्। बुधबार दार्चुला प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायलाई ज्ञापन पत्र बुझाउँदै राजन्तीले न्यायको माग गरेकी छन् भने घटना भएको यतिका दिन भइसक्दा पनि दोषीलाई कारबाही भएको छैन। सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै उनले भनेकी छन्। न्यायका लागि
कति जेल पर्खनु पर्ने हो। एसएसबीले ट्विन काट्दा अभिभावक गुमाएको धामी परिवार अहिले पनि बिचल्लीमा परेको छ। घरमा वृद्ध आमा बुवा, श्रीमती र 2 नाबालक छोराछोरी रहेका छन्। खाना लाउन समेत समस्या रहेको छ। गाउँमा घर जग्गा पनि छैन। के गरेर खाने समस्यामा छु। सरकारले सानी भए पनि केही रोजगारी दिए हुन्थ्यो उनले भनेकी छन्। सरकारले दिएको राहत ऋण तिर्नमै ठिक्क भयो भन्दै उनले बताएकी छन्। विशेष गरी दार्चुला घटनाको 8 महिना पुग्दा पनि जैन सिंहले न्याय पाएका छैनन् र परिवारको बिचल्ली भएको छ। व्यवसायीहरूले उद्योग कला कारखानामा मंगलबारदेखि बिजुली कटौती भएको गुनासो गरेपछि अर्थमन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरेका छन्। बुधबार प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरी बिजुली आपूर्ति र वितरणको अवस्थाबारेमा अर्थमन्त्री जनार्दन शर्माले जानकारी लिएका छन्। त्यस क्रममा हालदेखिको समस्या तत्काल सम्बोधन गरी उद्योग कला कारखानामा उपलब्ध गराइरहेको बिजुली नियमित गर्न निर्देशन दिएका थिए। अहिलेको जे समस्या हो त्यसलाई चाँडो हल गरी उद्योगहरूमा माग अनुसार नियमित रूपमा बिजुली उपलब्ध गराउनु होला प्रबन्ध निर्देशक कुलमान घिसिङलाई निर्देशन दिँदै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। बुधबार अर्थ मन्त्रालयमा वीरगञ्ज उद्योग वाणिज्य संघका पदाधिकारीहरू पनि मन्त्री शर्मालाई भेट गर्न आएका थिए भने सोही बेला उद्योगी व्यवसायीले मंगलबारदेखि उद्योगमा बिजुली कटौती भएको पनि गुनासो राखेका छन्। त्यसपछि अर्थमन्त्री जनार्दन शर्माले तत्कालै विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरी बिजुली आपूर्ति सहज गर्न निर्देशन दिएका हुन्। सो भेटमा वीरगञ्जका उद्योगी व्यवसायीले आफूले भोगिरहेको समस्या सुनाउँदै आगामी बजेट निर्माणमा सघाउ पुग्ने सुझावहरू दिएका थिए। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताको नेतृत्वमा आएको टोलीले मंगलबारदेखि उद्योगमा लोडसेडिङ भएकाले समस्या परेको समेत बताएका छन्। 2 वर्षदेखि बन्द रहेको नेपाल चीन नियमित उडान अप्रिलबाट फेरि सुरु हुने भएको छ। कोभिड महामारी सुरु भएसँगै 2020 को सुरुबाटै बन्द भएका उडान खुल्न लागेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल चीन सिधा उडानको लागि नेपालमा कुनै पनि समस्या नभए पनि चीनको कारण उडान हुन नसकेको जनाएको छ। चिनिया एयरलाइन्सका प्रतिनिधिहरूलाई उद्धृत गर्दै प्राधिकरणको उडान अनुमति शाखा डेप्युटी म्यानेजर ज्ञानेन्द्र भुलले अप्रिल पहिलो हप्ताबाट नेपाल चीन उडान अनुमति दिने जानकारी पाएको हामीलाई बताउनु भएको छ। उनका अनुसार सिभिल एभिएसन एडमिनिस्ट्रेसन अफ चाइना CAAC ले त्यहाँ नेपाल उडान गर्ने एयरलाइन्सलाई यस्तो जानकारी दिएको छ। चिनिया एयरलाइन्सका प्रतिनिधिले अप्रिल पहिलो हप्ताबाटै उडान खुल्न सक्ने बताएका छन्, तर CAAC बाट स्पष्ट जानकारी भने आएको छैन भन्दै भुलले भनेका छन्। चीनले सिङ्गापुर, जापान, दक्षिण कोरिया, भियतनाम, लाओस, मलेसिया, फिलिपिन्स, बङ्गलादेशमा उडान खोल्दा समेत नेपाल चीन सिधा उडान खोलेको छैन। CAAC ले अक्टोबर 2021 देखि 26 मार्च 2022 सम्म अन्तर्राष्ट्रिय उडान संख्या 408 वटामा सीमित गर्ने सूचना सार्वजनिक गरेको थियो। बीचमा केही उडान कटौती गरे पनि अरू देशबाट नियमित उडान भइरहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी 2 वर्ष यता बन्द नेपाल चीन नियमित उडान अप्रिलबाटै खुल्ने भएको छ। नायक पल शाह विरुद्ध तनहुँ जिल्ला अदालतमा बलात्कार मुद्दा दर्ता भएको छ। यसबारेमा तपाईहरुलाई अवगत नै होला। जिल्ला सरकारी वकिलको कार्यालयले पल शाहलाई 12 देखि 14 वर्ष कैद र पीडितलाई क्षतिपूर्ति भराउन माग गर्दै मंगलबार मुद्दा दायर गरेको थियो। यस्तै पलका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि जाहेरी मुद्दा दायर भएको छ। उनलाई मतियार बनाएर वकिल कार्यालयले मुद्दा दायर गरेको छ। उनलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पल शाह पक्राउ परेपछि घटना ढाक्छो प्रयास गरेको आरोप जोशीमाथि छ भने पीडितलाई धम्की दिएको भन्दै उनी विरुद्ध पनि जाहेरी परेको थियो। उनले बयानका क्रममा आफूले पीडितलाई धम्की दिएको पनि स्वीकार गरेका छन्। पलले बीचमा हटाए पनि नाबालिकासँगको सम्बन्धमा समस्या आएपछि तलब दोब्बर पारेर जोशीलाई फेरि फर्काएका थिए। पल शाहका म्यानेजर कृष्ण जोशीले पनि बयान दिएका छन्। उनको बयान यस्तो रहेको छ। मैले पल शाह भन्ने पुण्य विक्रम शाहसँग मासिक 25,000 रुपियाँ तलब लिई फिल्म, गीत, संगीत र विज्ञापन तथा स्टेज कार्यक्रममा पुण्य विक्रम शाह सहभागी हुने तथा अभिनय गर्ने रकम, कार्यक्रम र समय निर्धारण गर्ने तथा सुटिङको क्रममा विभिन्न स्थानमा जाँदा सुटिङ टिमलाई बास बस्ने व्यवस्था मिलाउने म्यानेजरको जिम्मेवारी निर्वाह गर्दै आएको थिए। शाहसँग अधिकांश समय सँगै हुने गर्दा पीडित नाबालिग र प्रतिवादी शाहबीच प्रेम सम्बन्ध रहेको कुरा मलाई थाहा थियो। शाहसँग मेरो मनमुटाव भएपछि मलाई म्यानेजरको जिम्मेवारीबाट हटाएका थिए। 2078 सालको असार अन्तिम हप्तातिर पीडितले मलाई सम्पर्क गरी पल शाहले मलाई नराम्रो व्यवहार गरेपछि वास्ता गर्न छाडेका छन् भनेकी छन्। म लगायतले पीडित पल शाहलाई बुझ्दा नाबालिकाले आफूलाई पुण्य विक्रम शाहले माया प्रेम गरेको विश्वासमा पारी पटक पटक जबरजस्ती गर्ने गरेका कारण म पीडामा छु भनेकी थिइन्। प्रतिवादी पुण्य विक्रम शाहले गर्लफ्रेन्ड बोयफ्रेन्ड बीचको अन्डरस्ट्यान्डिङमा भयो होइन, तैपनि हामीसँगै हुँदाहुँदै केही भयो होला, स्वीकार्नै पर्छ, बिहे नै गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन भन्ने शब्दहरू बोलेका थिए। शाह र पीडित नाबालिकाको सम्बन्ध बाहिरिँदै मिडियाहरूमा आएपछि प्रतिवादी पुण्य विक्रम शाहले मलाई सम्पर्क गरी अब तिमीले मलाई सहयोग गर्नु पर्यो भन्दै मासिक तलब वृद्धि गरी दोब्बर 50,000 रुपियाँ दिएर पुनः म्यानेजरको जिम्मेवारीमा फर्काएकाले मैले पीडित नाबालिकालाई तिमीहरू एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाऊ, भविष्य राम्रो हुन्छ भनेको हो। पीडित पक्षले प्रहरीमा उजुरी गर्छु भनेकाले मैले उनीसँगै बस्ने एउटा
साथीलाई नाबालिगले के गर्छिन् कसो गर्छिन् हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेको थिएँ, तर नाबालिगकी साथीले भने अनुसार काम नगरेकाले निजलाई धम्कीपूर्ण मेसेज पठाएको थिएँ। निजले पेश गरेको मेसेज मैले पठाएको हो। मैले पीडितलाई सम्झाउने क्रममा मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भन्ने शब्दहरू प्रयोग गरेको हुँ भन्दै पल शाहका म्यानेजरले बताएका छन्। दर्शक महानुभाव, ताप्लेजुङ केन्द्र भएर बुधबार 4.2 रेक्टर स्केलको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार अपराह्न 4:39 भूकम्प गएको हो भने महाभूकम्पपछि नेपालमा 4 रेक्टर स्केलका 500 भूकम्प गइसकेको छ भन्दै बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा भाग लिन सबै राजनीतिक दललाई आग्रह गरेका छन्। कपिलवस्तुको चन्द्रौटामा बुधबार सशस्त्र प्रहरी बल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालयको उद्घाटन गर्दै उनले मुलुकको विकासमा हातेमालो गर्दै अगाडि बढ्न सबै राजनीतिक दलहरूलाई आग्रह गरेका हुन्। मन्त्री खाँडले स्थानीय निर्वाचन शान्तिपूर्ण रूपमा स्वतन्त्र र निष्पक्ष तरिकाले सम्पन्न गर्न सरकार लागि परेको पनि बताएका छन्। नागरिकले आफूले उपयुक्त ठानेका प्रतिनिधि छान्न आवधिक निर्वाचन बेलैमा गर्न सरकार प्रतिबद्ध रहेको पनि धारणा व्यक्त गरेका छन्। गृहमन्त्री खाँडले सशस्त्र प्रहरीमा अधिकृत र जवानको लामो समयदेखि रोकिएको वृत्ति विकास सञ्चालन गर्ने तयारीमा रहेको सरकार पनि बताएका छन् र लामो समय सशस्त्र प्रहरी बलमा गरेर अवकाश भई घर फर्कदा समाज र परिवारमा कसरी सम्मानित बनाउन सकिन्छ भन्ने विषयमा सरकारले पनि ध्यान दिइरहेको उनको भनाइरहेको छ। यानि कि स्थानीय तहमा सबै दल सहभागी हुनुपर्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताधारीको स्वार्थका लागि अदालत दुरुपयोग भइरहेको बताएका छन्। बुधबार सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले अदालतको दुरुपयोगकै श्रृङ्खलामा उत्पादन सहउत्पादनका रूपमा लामो समयसम्म हडताल चल्ने, पीडितहरूको न्यायको अधिकारमा अवरोध खडा गर्ने र स्वतन्त्र न्यायपालिकाको मर्ममाथि नै निर्मम प्रहार गर्ने स्थिति बनेको बताएका छन् भने यसले पछिल्लो कडीका रूपमा सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। आफ्नो स्वार्थका लागि न्यायपालिकाका पदाधिकारीहरूलाई हदैसम्म उपयोग गर्ने र उपयोगिताको मूल्य सकिएपछि महाभियोग प्रस्ताव मार्फत अपमान गरिएको भन्दै उनले भनेका छन्। यो तरिका अनैतिक र दूषित मनाशैलीयुक्त छ भन्दै केपी ओलीले भनेका छन्। यानि कि सत्ताधारी स्वार्थका लागि अदालतको दुरुपयोग भयो भन्दै केपी ओलीले बताएका छन्। पर्साको पर्टवा सुगौली गाउँपालिकाको एक विद्यालयमा एकै दिन 14 जना छात्रा बेहोस भएका छन्। गाउँपालिकाको वडा नम्बर 4 सुगौली दापु स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा अध्ययनरत 14 जना छात्रा बेहोस भएका हुन्। पढाइ भइरहेकै बेलामा छात्रा अचानक बेहोस भएको विद्यालयका शिक्षक रामाशंकर राउत थारूले बताएका छन्। कक्षा 8 मा पढ्ने एकजना छात्रा हिजो बेहोस भएकी थिइन्। आज एकै दिन 7 कक्षादेखि 10 कक्षासम्मका 14 जना बेहोस भए। उनले भनेका छन्, हामीले नजिकैको स्वास्थ्य संस्थाबाट स्वास्थ्यकर्मी बोलाएर उपचार सुरु गर्यौं। एकजना बेहोस भएपछि विद्यार्थी हुवाबसी गर्न थाले र अरू पनि बेहोस भए भन्दै बताइएको छ। बेहोस भएका छात्राको पटेवा सुगौली स्वास्थ्य चौकीमा उपचार गरिएको थियो, जसमध्ये 4 जनालाई थप उपचारका लागि वीरगञ्जको नारायणी अस्पतालमा पठाइएको छ। प्रधान न्यायाधीश बिना संवैधानिक इजलासको काम कारबाही रोक्न माग दावी गर्दै अधिवक्ता डाक्टर गणेश रेग्मीले गरेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। रेग्मी गत भदौमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिना संवैधानिक इजलास सञ्चालन गर्न नहुने माग राखी निवेदन दिएका थिए। त्यही निवेदकमाथिको 17 भदौमा न्यायाधीश हरि फुयालको एकल इजलासले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास सञ्चालन नगर्न अन्तरिम आदेश दिएको थियो। यो आदेशका कारण सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन 52 असंवैधानिक पदाधिकारी विरुद्धको मुद्दाको सुनवाई 7 महिना अवरुद्ध समेत भएको थियो। विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिनाको संवैधानिक इजलास रोक्न माग गरेको रिट खारेज भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले राम्रा काममा अवरोध होइन, सहयोग गर्न सबैसँग आग्रह गरेका छन्। बुधबार वडा नम्बर 22 को वडा कार्यालय भवन उद्घाटन गर्दै साक्यले मेयरले जस लिन्छ भनेर विकास निर्माणको काममा अवरोध सिर्जना गर्ने प्रवृत्तिले समस्या आएको गुनासो पनि गरेका छन्। मेयर साक्यले भनेका छन्, हामी सबैसँग सहकार्य गरेर सम्पदा निर्माणमा पुनर्निर्माण एवं विकास निर्माणका काम गर्न चाहन्छौँ। म गौरवका साथ भन्छु, मेरो कार्यकालमा सबै नीतिगत निर्णय सर्वसम्मत रूपमा भएका छन् र तर मेयरले जस लिन्छ भनेर रोक्ने प्रवृत्तिका कारण केही ठाउँमा समस्या भएको छ भन्दै उनले बताएका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले ट्राफिक नियम उल्लङ्घनका कारण सर्वसाधारणले हैरानी खेप्नु परेको बताएकी छन्। काठमाडौँमा ट्राफिक प्रहरीलाई प्राविधिक उपकरण हस्तान्तरण गर्दै मन्त्री झाँक्रीले ट्राफिक अनुसन्धान महत्त्वपूर्ण रहेको बताएकी छन् भने मन्त्री झाँक्रीले भनेकी छन्,
हाम्रो संस्कृतिमा कारबाही नै ठुलो कुरा रहेछ। एकजनाले नियम उल्लङ्घन गर्दा धेरैको समय र पैसाको नोक्सानी हुन्छ। यसले चेन इफेक्ट थुप्रैलाई परेको छ। त्यसैले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्नै पर्छ। यसबाट राजस्व पनि उठ्छ। मलाई मन्त्री झाँकीको निर्देशनमा काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत 20 स्थान व्हील लक र 88 स्थान ट्राफिक लाइट प्रदान समेत गरिएको छ। उपकार लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि साधारण शेयर आइपिओ निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले उपकार लघुवित्तलाई 2,66,250 किता अर्थात् 2,66,25,000 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि अनुमति दिएको छ। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबी मर्चेन्ट ब्याङ्किङ रहेको पनि बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या परेको बताएका छन्। बुधबार काठमाडौँको चन्द्रागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय स्तरमा सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वतीय स्रोत साधनहरूको संरक्षण गर्न अत्यावश्यक रहेको पनि बताएका छन् र नेपालले पनि यो पर्व हिमालका सम्भावनाहरूलाई उजागर गर्नका निम्ति विभिन्न कार्यहरू सञ्चालन गर्न लागेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइरहेको थियो। उनले अन्तर्राष्ट्रिय वर्षको अवसरमा मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको पनि जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रले आर्थिक अनुसन्धान उल्लङ्घन गरेका पार्टी नेता कार्यकर्ताहरूलाई स्थानीय तह चुनावको टिकट नदिने भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका केन्द्रीय आयोगहरूबीच आन्तरिक आचार संहिता बारेमा भएको संयुक्त बैठकमा यस्तो विषय उठेको हो। छलफलमा सहभागी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले पार्टी अनुसन्धान र आर्थिक अनुसन्धान उल्लङ्घन गर्नेहरूलाई उम्मेद्वार नबनाउने गरी आचार संहिता बनाउने विषयमा छलफल भएको पनि जानकारी दिएका छन्। विशेष गरी आर्थिक अनुशासन उल्लङ्घन गर्नेलाई माओवादीले टिकट नदिने भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेका दलहरूबीच आसन्न स्थानीय तहको निर्वाचन तालमेल भएमा त्यसको लाभ आफ्नो पार्टीलाई हुने बताएका छन्। एमालेको जारी केन्द्रीय कमिटी बैठक स्थलमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै नेता भट्टराईले सिद्धान्त कार्यक्रम विचार र कार्यदिशा नमिल्ने पार्टीको तालमेल सफलता हासिल गर्ने नगर्ने जनाएका हुन्। उनले स्थानीय तहको निर्वाचनमा एमालेले केन्द्रीय स्तरमा घोषणा गरेर कुनै पनि दलसँग तालमेल नगर्ने पनि स्पष्ट पारेका छन्। उनका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमा पार्टीको सम्पूर्ण शक्ति निर्वाचनमा होमिनुपर्ने आह्वान समेत गरिएको छ। प्रतिवेदनमा स्थानीय तहको उम्मेद्वार हुनका लागि पार्टीप्रति प्रतिबद्ध, विगतको निर्वाचनमा विजय हासिल गरेको भए पनि निजले गरेका काम राम्रो हुनुपर्ने, चारित्रिक हिसाबले असल र क्षमतावान हुनुपर्ने मापदण्ड प्रस्ताव गरिएको पनि उनले जानकारी दिएका छन्। विशेष गरी गठबन्धनमा तालमेल भए त्यसको लाभ एमालेलाई हुन्छ भन्दै नेता योगेश भट्टराईले भनेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले जिल्लाका नेताहरूको योग्यता र क्षमता प्रदर्शन गर्ने बेला आएको बताएका छन्। स्थानीय तहको निर्वाचनमा जिल्लाका नेताका योग्यता र क्षमता प्रष्टफुटित हुने उनले बताएका छन् भने राजविराजमा बुधबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले निर्वाचनमा टिकट दिने र जिताउने जिम्मेवारी जिल्लाकै नेताहरूको रहेको बताएका छन् र उनले भनेका छन् योग्य, समक्ष र इमान्दारीको खोजी गरी टिकट दिएर जिताउनु पनि जिल्लाकै नेताहरूको जिम्मेवारी हो भन्दै बताइएको छ। यानि कि जिल्लाका नेताहरूको योग्यता र क्षमतामा प्रदर्शन गर्ने बेलामा आएको भन्दै उपेन्द्र यादवले बताएका छन्। दर्शक महानुभाव, मनोज प्रसाद पौडेल 56 लिटाङ नगरपालिका 5 को शिक्षा विकास माध्यमिक विद्यालयका सामाजिक शिक्षक हुन्। 2071 सालदेखि विद्यालयमा आबद्ध उनी कक्षा 6, 7 र 8 का विद्यार्थीहरूलाई सामाजिक र नैतिक शिक्षा पढाउने गर्थे। तर पौडेल आफ्नै व्यवहार भने असामाजिक र अनैतिक रहेको उनी संलग्न घटनाहरूले देखाउँछ। विद्यालयमा दर्ता भएका उजुरीहरूले पनि त्यही भन्छ। उनी विरुद्ध पटक पटक विद्यालय व्यवस्थापन समितिमा उजुरी परेपछि विद्यालय प्रशासनले रेकर्ड राख्न छुट्टै फाइल नै बनाएको छ। त्यसको नाम छ एमपी अर्थात् मनोज पौडेल। कक्षामा हामी र केटाहरूलाई गर्ने व्यवहार फरक थियो। मंगलबार विद्यालय परिसरमा भेटेकी एक छात्राले भनेकी छन् हामीलाई कोर्दा पनि ढाड सुमसुमाउने र असहज रूपमा छुने गर्नुहुन्थ्यो भन्दै बताइएको छ। 23 जेठ 2073 कक्षा 6 मा पढ्ने छात्राहरूले समेत शिक्षक पौडेल विरुद्ध विद्यालयमा उजुरी दिएका थिए भने विगत समयको समस्या फेरि दोहोऱ्याएको भनेर लिखित निवेदन दिएपछि तत्कालीन प्रधानाध्यापक डिल्लीराम ओझाले शिक्षक पौडेललाई साथ दिने लिखित स्पष्टीकरण सोधेका थिए। पौडेलले माफी पनि मागेका थिए र उन्मुक्ति पनि पाएका थिए भन्दै बताइएको छ। दर्शक महानुभाव, लेटाङ घटना त तपाईहरूलाई याद नै होला। लेटाङ घटनामा के भएको छ यसबारेमा सम्पूर्ण जानकारी हामीले तपाईहरूलाई पहिलेकै भिडियोमा दिइसकेका छौँ। लेटाङमा प्रहरीको हत्या भएपछि
भएपछि स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको थियो र कर्फ्यूका कारण अवस्था सामान्य भएपछि गाउँमा फेरि के हुने हो भन्ने त्रास पनि रहेको छ। त्यसैगरी एमपी सरले मैले यौन दुर्व्यवहार गरिरहे, माफी पनि पाइरहे भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेपाल धितोपत्र बोर्डले शेयर ब्रोकर कम्पनी मल्ल एन्ड मल्ल स्टक ब्रोकिङ कम्पनीलाई कारबाही गरेको छ। शेयर लगानीकर्तासँग अस्वाभाविक रूपमा ब्याज दर लिएको भन्दै बोर्डले उक्त ब्रोकर कम्पनीहरूलाई कारबाही गरेको हो। उक्त कम्पनीले लगानीकर्ताहरूलाई शेयर बिक्री गरेको रकम ढिला भुक्तानी गर्ने गरेको पाइएको बोर्डले जनाएको छ भने शेयर किनेको रकम ढिलो भुक्तानी गरेको बहानामा लगानीकर्तासँग 18% सम्म ब्याज असुली गरेको पाइएको बोर्डको भनाइरहेको छ। नियम विपरीत लगानीकर्तासँग 13 देखि 18% सम्म ब्याज दर लिएको पाइएपछि बोर्डले उक्त ब्रोकर कम्पनीलाई 75,000 रुपियाँ जरिवाना समेत तिराएको छ। दर्शक महानुभाव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अन्य क्षेत्रहरूमा सुधार आउने बताएका छन्। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्रमा स्वतः सुधार हुने बताएका छन्। उनले देशको समृद्धिको निम्ति शिक्षा पहिलो ढोका भएको बताएका छन् र शिक्षामा सुधार गर्ने देशहरूले मात्रै अन्य क्षेत्रमा प्रगति गर्न सकिने उनले बताएका छन्। मन्त्री पौडेलले शिक्षा सेवाको क्षेत्र भएको उल्लेख गर्दै शिक्षालाई देशको समृद्धिको नीति प्रयोग गर्नुपर्नेमा समेत जोड दिएका छन्। आज शेयर कारोबार मापक निफ्टी परिसूचक दोहोरो अङ्कले घटेको छ। निफ्टी परिसूचक 20.34 अङ्कले घटेर 2630.36 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.22 अङ्कले घटेर 495.11 अङ्कमा झरेको छ भने निफ्टी परिसूचक घटेसँगै कारोबार रकम पनि सुस्ताएको छ। कारोबार रकम लामो समयपछि 2 अर्बमै सीमित भएको छ। 29,676 कारोबारबाट 226 धितोपत्रका 39,85,574 कारोबारबाट 2 अर्ब 4,63,52,447 रुपियाँमा रोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेका छन्। ओलीले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन मुख्य रूपमा स्थानीय तहको चुनाव केन्द्रित रहेको छ। ओलीले स्थानीय चुनावमा एमालेले जित्ने भन्दै देशभरका 18 आधार पेश गरेका छन् र जसमा एमालेले गरेको भनेर केही कामको चर्चा भइरहेको छ। ओलीले 18 बुँदामा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, स्वाधीनता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान र राष्ट्रिय हितको पक्षमा प्रभावकारी भूमिका खेलेको, राष्ट्रको पहिचान, भूमिका र प्रतिष्ठा अभिवृद्धिका लागि असाधारण योगदान गरेको पनि दावी गरेका छन्। त्यस्तै केन्द्र, प्रदेश र स्थानीय सरकारको नेतृत्व गर्दा विकास र समृद्धिका क्षेत्रमा भूमिका खेलेको, स्थानीय तहलाई प्रभावकारी बनाउन योगदान गरेको, प्रत्येक पालिकामा आधारभूत अस्पताल, प्रशासनिक भवन, पालिका केन्द्र जोड्ने सडक लगायतका कार्यक्रम ल्याएकाले पनि एमालेले स्थानीय चुनाव जित्ने दावी केपी ओलीले गरेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।